नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। आज हामी समसामयिक राजनीतिका सन्दर्भमा छलफल गर्नेछौँ। हामी 7 बार 7 विषयमा कुरा गर्छौँ। विशेष गरेर आजको क्रस चेकमा हामी राजनीतिक सवालमा छलफल गर्छौँ। आदरणीय दर्शकबिन, यतिखेर नेपाली राजनीतिमा सत्तारूढ गठबन्धन सिट बाँडफाँडको कसरतमा जुटेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सङ्गठन सुदृढीकरण र सङ्गठनलाई चुस्त दुरुस्त बनाउँदै निर्वाचनको तयारीमा उभिएको छ। खास गरेर नेकपा एमालेको रणनीति के हो? नेकपा एमाले गठबन्धनलाई चिर्नका निम्ति कस्तो रणनीति बनाइरहेको छ? निरन्तर अहिले बैठक बसिरहेको छ र यो बैठक र आगामी निर्वाचनका सन्दर्भमा अब नेकपा एमाले कुन रूपमा प्रस्तुत हुन्छ हो, आज हामी यी र यस्तै विषयमा छलफल गर्छौँ। छलफलका निम्ति आज मैले नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। बैठक तपाईँहरू निरन्तर बसिरहनु भएको छ होइन? स्थायी कमिटी, पोलिट ब्युरो हुँदै अब केन्द्रीय कमिटीको बैठक बस्दै हुनुहुन्छ। अब यो बैठकहरू बसिरहँदाखेरि तयारी पनि आफ्नो हिसाबले गरिरहनु भएको छ। तल जनस्तरमा वडासम्मको भेलासम्म नि तपाईँहरू गरिरहनु भएको छ होइन? यो सबै निर्वाचनको तयारी हो या सङ्गठनलाई सुदृढीकरण गर्ने अभियान मात्रै हो? यो एक पन्थ दो काज हो। यो सङ्गठन सुदृढीकरण पनि चुनावको तयारीको लागि हो। चुनाव आइसक्यो, चुनाव तयारी गर्दाखेरि सङ्गठनको परिचालन गर्ने कुरा, त्यसलाई सुदृढीकरण गर्ने कुरा र सङ्गठनमा आवश्यक भएका साथीहरू परिशोध गर्ने कुरा पनि हो। त्यस कारणले यो एक पन्थ दो काज हो। उद्देश्य चाहिँ त्यो दुइटै कामको उद्देश्य भनेको चाहिँ चुनावलाई चाहिँ गतिलो नतिजा निकाल्ने हो। त्यही काम हामी यतिखेर अब सत्ता गठबन्धन आफ्नो सिट बाँडफाँडमा रुमल्लिरहेको छ। तपाईँहरू सङ्गठन सुदृढीकरण गर्ने भनेर लागिरहनु भएको छ। यही बिचमा एमाले प्रवेश गर्नेहरूको एउटा खालको लहरै त नभनौँ, छिटफुट रूपमा भइरहेको छ होइन? यसले के देखाउँछ? जस्तो एमाले प्रतिको आकर्षण हो कि तपाईँहरूले यो गठबन्धन एकातिर होइन एउटा हिसाबले आफ्नो रुमल्लिरहेको बेलामा मौका छोप्नु भएको कि यो भएको के हो? होइन, हाम्रो पार्टीलाई मन नपराएको भयो। हाम्रो पार्टीको विचार सिद्धान्त ठिक नलागेको भयो। अब यो पार्टीले नै यो मुलुकको बेडा पार गर्छ भन्ने कुरो विश्वास नभएको भयो र विगतको चाहिँ हाम्रो प्रदेश सरकारहरू, हाम्रो सङ्घीय सरकार, नेपाल सरकारले जस्ता चाहिँ सपनाहरू बोकेर जुन जुन कामहरू गर्छ त्यसबाट मान्छे प्रभावित भएर अहिले चाहिँ मुलुकको वामपन्थी शक्तिहरू माओवादी केन्द्र बनाउँ, अब हामीबाट चोइटेरको एकीकृत समाजवादी भन्नुहोस्, अब प्रगतिशील शक्ति भन्न पनि सकिन्छ समाजवादी पार्टीलाई होइन। र अब नेकपा मसाल छ। यी चाहिँ वामपन्थी भनेको पार्टीहरूको चाहिँ अब यो चुनावपछि अस्तित्व समाप्त हुन्छ भन्ने लाग्छ मलाई। तिनीहरूको चाहिँ तौर तरिका, तिनीहरूको चाहिँ नीति सिद्धान्त, एमालेको चाहिँ के त भन्ने कुरो? नीति सिद्धान्त गठबन्धन के को लागि गर्दाखेरि गठबन्धन त एउटा उद्देश्यको लागि हुनु पऱ्यो, एउटा गन्तव्यको लागि हुनु पऱ्यो, एउटा साझा चाहिँ उद्देश्यको लागि हुनु पऱ्यो नि। तर माओवादीको उद्देश्य के? भने सत्तामा टिकिराख्ने होइन, सत्तामा टिकिराख्ने, त्यसको लागि काङ्ग्रेससँग गठबन्धन गरिरहेको छ। अब माधव नेपालजीको गठबन्धन के भन्दाखेरि कुनै नीति छैन, कुनै सिद्धान्त छैन, एमालेलाई चाहिँ हराउने गठबन्धन। हामी के भनेका छौँ? हामी मुलुकको चाहिँ स्वाधीनताको रक्षा गर्नुको लागि एमालेको पछाडि, मुलुकको विकास गर्ने हो भने र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने भने नेकपा एमाले जनताको जनवादको सिद्धान्तले चाहिँ विजय हासिल गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ होइन। र सुशासन, विकास र समृद्धिको हामीसँग एजेन्डा, मुलुक बचाउने एजेन्डा हामीसँगै छ, लोकतन्त्र बचाउने एजेन्डा हामीसँगै छ, संहिता कार्यान्वयन गर्ने एजेन्डा हामीसँगै छ, जनतालाई सुखी बनाउने र मुलुकलाई समृद्ध बनाउने एजेन्डा हामीसँगै छ, मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने एजेन्डा हामीसँगै छ होइन। यो चाहिँ सबै चाहिँ एजेन्डा बोकेको एमाले, त्योबाट नै प्रभावित गरेर मान्छेहरू प्रवेश गरेका हुन्। यो चाहिँ अब कुनै लडमा या चाहिँ यताउता भएर चाहिँ गरेको होइन। अब मध्य प्रदेशमा त एमाले प्रवेशको लहरै चलिरहेको छ होइन। र अब पर्सि हामी 15 गतेको दिनमा, भदौ 15 गते चुनाव हाम्रो मिटिङ सकेपछि सुदूरपश्चिम प्रदेशमा ठुलो पहिरो जान्छ। अब एकीकृत समाजवादीको, माओवादीको होइन र कङ्ग्रेसबाट पनि ठुलो शक्ति चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्छ। हामी त्यहाँको अब चुनावपछिको त्यहाँको समीकरण चाहिँ सत्ता समीकरण या चाहिँ शक्ति सन्तुलन चाहिँ चेन्ज हुने चाहिँ स्थितिमा चाहिँ आइपुगेका छौँ होइन। त्यस कारणले चाहिँ यो एमाले प्रतिको जुन चाहिँ लहर चाहिँ अहिले देखा परिरहेको छ, यसले चाहिँ के सङ्केत गर्छ भने नेकपा एमाले एक्लै लड्दाखेरि पनि यो गठबन्धनको सामना गर्न सक्षम छ। गठबन्धनलाई चाहिँ पराजित गरेर चाहिँ नेकपा एमाले यो मुलुकको चाहिँ के अरे भोलि सत्तारूढ हुने चाहिँ पार्टी एमाले हो भन्ने कुरा जनताको विश्वास छ। तर स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्ने हो भने तपाईँले जहाँ नेतृत्व गर्नुभएको प्रदेश बाहेकको ठाउँमा हेर्ने हो भने त
एकदम स्थिति त पतला देखियो होइन अङ्कगणितको हिसाबले हेर्ने हो भने मतको हिसाबले होइन कि परिणामको हिसाबले हेर्ने हो भने तपाईँले नेतृत्व गर्नुभएको गण्डकी प्रदेशमा हेर्ने हो भने चाहिँ पहिलाको तुलनामा नि 1 सिट थपियो महानगरपालिका गुमिए पनि तर तुलनात्मक रूपमा अरू प्रदेशहरूमा हेर्ने हो भने अरू ठाउँको हेर्ने हो भने वास्तवमा गणितीय हिसाबमा त अत्यन्तै एमालेलाई जसरी नै पराजित गर्ने कुरा भने होइन खेल त राम्रो भयो होला तपाईँहरूले भन्नु होला मत हाम्रो बढी आयो भन्नु होला तर अन्तत खेल राम्रो भयो भने फुटबल गेम त जित्न पर्थ्यो होला नि है त्यो त सकिएन फेरि होइन त्यसको के कारण छ पहिलो कारण के थियो भने अब हाम्रो पार्टी विभाजित भयो नेकपा विभाजित भएपछि माओवादी केन्द्र नेकपा एमाले आफ्नो ठाउँमा पुग्यो होइन र नेकपा एमाले फेरि चाहिँ एमालेबाट माधवन पर्वत चोइटिएर गयो जानुभयो होइन त गएर चाहिँ एकीकृत समाजवादी बन्यो त यो पार्टी एकतापछिको चाहिँ 3.5 वर्ष हामी चाहिँ अन्यमनस्क स्थितिमा बस्यौँ मिटिङ पनि नहुने पार्टीको काम पनि नहुने प्रशिक्षण पनि नहुने भेला पनि नहुने सदस्य नवीकरण पनि नहुने केही नहुने एक्लै अर्को दौपेच गरेर चाहिँ अब पार्टी कमिटीहरूलाई नै परिचालित गर्नु नदिने एक पक्षबाट त्यस्तो स्थिति भएर हामी चाहिँ एकदम थिलो भएर क्या ठुलो त छ त्यो तर थिलो भएर अचल भएर निचल भएर तपाईँको बसिया स्थिति थियो त्यही बेला पार्टी चाहिँ तपाईँको विभाजित भयो विभाजित भएको पार्टीलाई फेरि के अरे चुस्त दुस्त बनाउने चाहिँ अभियान चाहिँ गर्न नपाउँदै हामी चुनावमा जानु पर्यो एउटा कारण हामी आफै अस्तव्यस्त थियौँ आफै गतिशील थिएनौँ आफै तपाईँको के अरे अस्तव्यस्तमा थियौँ त्यस कारणले अस्तव्यस्त भएको अवस्थामा गतिशील नभएको अवस्थामा चाहिँ पार्टी विभाजन हुने गरेको कुरा हामीलाई ठुलो चाहिँ धक्का थियो होइन त्यो धक्कालाई हामीले चाहिँ मेकअप गर्न नपाउँदै चिर्न नपाउँदै हामी चुनावमा जानुपर्ने स्थिति भयो एक दोस्रो कुरा चाहिँ यो पार्टी व्यवस्थित नहुँदाखेरि बग्ने खोला चाहिँ खोलामा चाहिँ त्यो लेउ लाग्दैन भने जस्तो अनि गुड्ने ढुङ्गा लेउ लाग्दैन भने जस्तो हामी त गुड्नु पऱ्यो गुडेनौँ जाम गतिशील भयो जाम भयो त्यस कारणले लेउ लाग्यो त्यो लेउलाई फाल्न नपाउँदै साबिक एमालेको पनि लेउ लागिसकेको थियो कि होइन त्यस कारण त्यसलाई पनि हामीले चाहिँ सफा चुस्त बनाउन सकिएन र थुप्रै अरू पार्टीबाट चाहिँ के अरे हाम्रो पार्टीमा चाहिँ प्रवेश गर्नुभएको थियो जस्तो माओवादी केन्द्रकै थुप्रै साथीहरू यता आउनुभयो होइन अनि दसमतीबाट चाहिँ अरू साथीहरू यतै बस्नुभयो अनि अरू चाहिँ तपाईँको त्यो जसपाबाट लोसपाबाट राप्रपाबाट कङ्ग्रेसबाट मान्छेहरू प्रवेश गरेका थिए तिनलाई पनि चाहिँ प्रवेश गर्ने मान्छेहरूलाई पनि यथोचित ठाउँमा चाहिँ स्थानमा चाहिँ राखेर सङ्गठित गरेर परिचय गरेर तिनीहरूलाई एमालेकरण गर्ने होइन कङ्ग्रेसबाट आएको मान्छेलाई एमालेकरण गर्नु पऱ्यो नि क्रान्तिकारीकरण गर्नु पऱ्यो नि माओवादीबाट आएको या चाहिँ अरूबाट चाहिँ प्रवेश गरेको मान्छेलाई चाहिँ एमालेको चाहिँ शैली सिकाउनु पऱ्यो एमालेको तौर तरिका सिकाउनु उसको संस्कार संस्कृति सिकाउनु पऱ्यो हाम्रो दर्शन चाहिँ सिद्धान्त एउटा भयो भने त काम गर्ने तौर तरिका त एमाले त धेरै भिन्न छ धेरै डेमोक्रेटिक छ धेरै प्रतिस्पर्धी छ होइन धेरै वैज्ञानिक छ त्यसलाई पनि हामी दुरुस्त बनाउन सकेनौँ हामी प्रवेश गरेको शक्तिलाई पनि हामीले हाम्रो साँचोमा ढाल्न सकेनौँ पहिला भएको शक्ति पनि निष्क्रिय थियो त्यसलाई चाहिँ गतिशील बनाउन चाहिँ नपाउँदै चाहिँ चुनावमा जानु पऱ्यो भएकै शक्ति चाहिँ विभाजित हुँदाखेरि त मनोवैज्ञानिक रूपले जनताले चाहिँ एमाले अब यस प्रकारको हार्ने भयो भन्ने कुरा भयो त्यसमाथि कहिले कहिले भन्छ नि गाडीमाथिको खटिरो टिम गाडीमा टिम जस्तो सत्तारूढ गठबन्धनले के भने एमालेलाई हराउनको लागि एमालेको शक्तिबाट आतङ्कित भएर त्रसित भएर भयभीत भएर उहाँले के गर्नुभयो भने सायद चाहिँ नेपालमा भएको अहिलेसम्मको चुनावमा 2008 सालदेखि अहिलेसम्म धेरै चुनाव भएको छ चुनावमा सबैभन्दा धेरै धाँधली भएको षड्यन्त्र भएको जालजेल भएको सत्ताको व्यापक दुरुपयोग भएको होइन अनि प्रहरी प्रशासनलाई चाहिँ सबै सेटिङ गरेको कर्मचारीलाई सेटिङ गरेको त्यस ढङ्गले पैसाको खोलो लगाएको यिनीहरूले त दलाल पुँजीपति र कमिसन कोर्टसँग पैसा असुलेकै थिए त्यसको चाहिँ पैसा त अस्ति अर्थ मन्त्रालय बसेर तिरेका छन् त्यस कारण पैसा यति धेरै वडा अध्यक्षले धेरै चाहिँ करोड रुपियाँ चाहिँ खर्च गर्ने स्थिति बनेको यस्तो पैसाको खोलो गरेको सत्ताको चाहिँ स्रोत र साधनको दुरुपयोग गरेको सत्ताको धाँधली गरेको होइन यसका चाहिँ कारणले पनि हामीले चुनाव हार्नु पर्यो होइन र हाम्रो आफैभित्र पनि मैले अघि चुस्त दुरुस्त नभएपछि के हुन्छ त्यहाँ अराजक त सधैँ थियो त्यहाँभित्र चाहिँ विकृति विसङ्गति सधैँ थियो त्यहाँभित्र व्यक्तिकृत दक्षिणपन्थी अवसरवादी चिन्तन मौलाकै थियो पनपनिएकै थियो होइन त्यसलाई हामीले चुस्त दुरुस्त चाहिँ मार्क्सवादी लिङ्गवादीकरण गर्न नपाउँदै हामी चुनावमा जानु पर्ने भावनाले हामीले चुनावमा चाहिँ त्यो चिन्ता चाहिँ आएको फेरि पनि जनताको लेभलबाट पपुलर भोट त हामी त अगाडि नै छौँ होइन अगाडि नै छौँ त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त्यहाँदेखि यहाँसम्म आउँदाखेरि पार्टीको आन्तरिक जीवनमा के समस्या भयो हामीले समीक्षा गरिसकेका छौँ पहिचान गरिसकेका छौँ मान्छेहरू पनि त्रसित भयो अब यसरी चाहिँ आफैभित्र तानातान हुँदाखेरि त हामी पराजित हुँदो रहेछौँ होइन हार्दाखेरि त त्यतिखेर लडाइँ लड्दाखेरि पो
मजै आएन त ताना देख्यो मजै आयो गाँड पुरा गर्दै मजै आएन त अहिले चाहिँ आफ्नो गाँड फुटेर चाहिँ अर्कोले चाहिँ तपाईँको त्यो के अरे राज गर्दाखेरि त पीडा त सबैलाई भएको छ नि त्यो पीडाबाट उनीहरूले एक खालको चाहिँ फुटेको घाउमा भनौँ न एउटा नुन खोर्सानी छर्किने काम भइरहेको छ आत्मसात गर्ने बल्ल चाहिँ छ्याङ्ग भएको छ क्या छर्लङ्ग भएको छ ओहो हामीले चाहिँ साह्रै ठुलो गल्ती गरेछौँ अब जस्तो सुकै भयो जोसुकै भयो भने मैले मनपर्ने भए पनि नपर्ने भए पनि पार्टीले टिकट दिएपछि त्यसको पछि लाग्नुपर्छ र पार्टीको पक्षमा लाग्नुपर्छ भन्ने कुरो मनोविज्ञान बन्यो अहिले त्यो चाहिँ हाम्रो जितको एउटा आधार हुनसक्छ होइन फेरि पनि एमाले त प्रवेश गर्ने एउटा लड त चलिरहेकै छ त्यसलाई पनि हामीले चाहिँ दिनु पऱ्यो र हामीले चाहिँ तपाईँको अहिलेको सरकारले गरेका नकामहरू कुकामहरू कुकर्महरू त्यसको बारेमा यथोचित चाहिँ जनताको बिचमा भण्डाफोर गर्ने अवसर त्यतिखेर मिल्छ अब त मिल्छ अब त यो चाहिँ तपाईँको के अरे व्यक्तिगत चाहिँ इन्डिभिजुअल चाहिँ लडाइँ भन्दा पनि अब यो त नीतिको लडाइँ हुन्छ चाहिँ प्रदेशको चाहिँ तपाईँको के अरे सर्वोच्च चुनाव भनेको त नीतिको लडाइँ नीतिमा उनीहरूसँग हामीसँग कम्पिट गर्ने चाहिँ कुनै आधारै छैन होइन उनीहरू चाहिँ दलाल पुँजीपतिको पक्षमा उनीहरू भ्रष्टाचारको पक्षमा उनीहरू अनियमितको पक्षमा उनीहरूको चाहिँ जनताको जनजीवन अस्तव्यस्त बन्यो हाम्रो पालनमा त्यस्तै होइन नि त त्यस कारणले गर्दाखेरि यो सबै कुराको चाहिँ आधारमा हेर्दाखेरि नेकपा एमाले चाहिँ तपाईँलाई यो आश्चर्य लाग्छ होइन होला यसले गफै लाग्यो भन्ने लाग्छ बहुमत आउन सक्दैन किनभने जस्तो त्यसको आधारहरू तपाईँले भन्नुभयो नि सत्तारूढ दलभित्र हामीले भोगेका छौँ नि हामी गठबन्धन गरेर चुनाव लड्यौँ गठबन्धन गरेर चुनाव लडेपछि यो कम्युनिस्टहरू मिल्यो भनेर जनताको एक उत्साह आयो हामीलाई उत्साह आयो तर उत्साह आएको भए पनि त्यतिखेर चाहिँ गठबन्धनभित्रकै माओवादीको चाहिँ के अरे षड्यन्त्र जालझेल एमालेको चाहिँ तपाईँको हुसुपनले गर्दाखेरि एमाले सिङ्गल चाहिँ मेजोरिटी प्राप्त गर्न सकेन 138 सिट जित्नु परेमा उसले 121 सिट मात्रै जित्यो त्यो अहिले चाहिँ के अरे सरकार बिचमा टुटेको कारण चाहिँ नेकपा एमालेलाई चाहिँ एकलौटी बहुमत दिएको होइन नि हामीले पछि नेताहरू चाहिँ अब बहुमतै पुऱ्याउनु पऱ्यो वामपन्थीहरू भनेर चाहिँ पार्टी एक गरेर चाहिँ बहुमत पुऱ्याएर 64% पुग्यो भनेर कथा हालेन हो होइन त त्यो कथा त धेरै दिन के अरे 3 वर्षभन्दा टिक्न सकेन त्यसकारण चाहिँ मैले चाहिँ भन्नु खोजेको के छ भने अब चाहिँ के अरे हामीलाई के समस्या छैन भने अब चाहिँ गठबन्धनसँग भएर चाहिँ अरूसँग बाँडिने हुने छैन जति भोट आउँछ एमालेमा आउँछ एमाले बहुमत आयो भने एमाले 5 वर्ष चलाउँछ त्यसबाट अरू चाहिँ थप 25 वर्ष चलाउने आधार तयार गर्छ समाजवाद आधार तयार गर्छ भन्ने कुरा सन्देश हामीले जनतालाई दिन सक्यौँ भने त्यतिखेर किनभने माओवादीले के गरौँ एमालेको चाहिँ बहुमत आयो भने यो चाहिँ हामी त फ्याँकिन्छौँ हामीले सरकारभित्र राख्न सक्छ एमाले भनेर चाहिँ समानुपातिक मत हाल्दाखेरि के भनेर चाहिँ प्रचार गरेछन् पछि सङ्केत लम्जो मैले पनि पाएको थिएँ होइन अब चाहिँ प्रत्यक्षलाई चाहिँ आफ्नो चाहिँ सूर्य र चाहिँ हाँसियोदरमा हाल्ने हो त्यो दुईवटा दल मिलायो भने त्यो समानुपातिकमा दुईटै दललाई चाहिँ भोट हाल्नुपर्छ भनेर सिकाए उनको आफ्नो मान्छेले सिकाएन हाम्रो मान्छेहरू त्यो भने सही गरे हाम्रो मान्छेहरू धेरै सोझा हाम्रो नेता कार्यकर्ता सजग भएन सूर्य र हाँसियोदर दुईटै हाल्ने त बजार भयो 11 लाख बजार भयो करिब 14 सिट गुम्यो हाम्रो 121 मा 14 सिट गर्छ 135 त हुन्थ्यो होइन 135 भन्नु पनि अब त बनिहाल्यो भने त्यो 17 2017 चाहिँ 17 हालेपछि त एमाले बहुमतको सरकार त बनिहाल्थ्यो बहुमतको सरकार बनेपछि मादल गरेर चाहिँ भागेर जाने स्थिति पनि बन्ने थिएन प्रजासँग चोसोमोचो गर्ने स्थिति पनि आउने थिएन प्रजाले मादल गरेर प्रयोग गरेर चाहिँ पार्टीभित्र चाहिँ कन्स्पिरेसी सिर्जना गर्ने आधार पनि बन्ने थिएन एउटा विषयमा चाहिँ प्रदेशमा भङ्गरी चाहिँ नेगेटिभ भोग्नु पर्ने थिएन हामीले त्यस कारणले फेरि पनि कङ्ग्रेसको उद्देश्य चाहिँ के हुन्छ अहिले पनि मिल्दैन यिनीहरू चाहिँ सजिलोसँग मिल्दैन कङ्ग्रेसको उद्देश्य के हुन्छ वामपन्थीहरूको चाहिँ घोडा चढाएर सत्तारोहण गर्ने उनीहरूको मुराद हो त्यो चाहिँ मुराद पुरा गर्नको लागि उनीहरूले के गर्छ आफ्नो क्यालकुलेसन गर्छ यति पहिला चाहिँ अघिल्लो पटक चाहिँ 40% आएको अहिले चाहिँ जो 2-4 जना बढ्न सक्छ हाम्रो उनीहरूको क्यालकुलेसन हुनसक्छ क्या 40-45 हुनसक्छ अनि हामी प्रत्यक्षमा चाहिँ हामीले चाहिँ कमसेकम 90 सिट जित्यो भने 90 र 45 के अरे 45 भनेको 135 हुन्छ बहुमत हाम्रो आउँछ त्यसो लोसोसो यताबाट लिएर चाहिँ गैर वामपन्थी सरकार बनाउने चाहिँ पहिलो आफ्नो एकलौटी सरकार बनाउने काङ्ग्रेसको लक्ष्य दोस्रो काम वामपन्थीहरूको चाहिँ घोडा चढेर भुइँ चढेर वामपन्थीको चाहिँ के अरे गैर वामपन्थी सरकार बनाउने उसको चाहिँ अर्को चाहिँ के अरे प्लानिङ छ अझ यसलाई यसरी क्लियर गरौँ साँच्चै भने नि अहिले शक्ति फुटाउने भनौँ कम्युनिस्ट शक्तिलाई फुटाउने त्यसमा एउटा हिसाबले अन्तर्विरोध ल्याउने र त्यो अन्तर्विरोधमा चाहिँ काङ्ग्रेस खेल्ने भन्नाले यहाँ त के भन्दाखेरि कङ्ग्रेस ठुलो भए होइन कङ्ग्रेसको साइज वास्तवमा कम्युनिस्टहरूले ठुलो बनाइदिए कम्युनिस्टहरू फुटे ऊ ठुलो भयो कम्युनिस्टहरू जुटे ऊ सानो भयो साइज यो हिसाबले हेर्ने हो भने एउटा विश्लेषण त्यो गर्न सकिएला अर्को चाहिँ जस्तो अब अहिलेको हिसाबमा हेर्ने हो भने तपाईँहरूको पार्टीको बैठकमा तपाईँकै नेता घनश्याम भुषालले पनि एउटा प्रस्ताव पनि
इन्डोर्स गरिरहनु भएको छ जस्तो लाग्छ। उहाँले एमालेकै नेतृत्वमा वाम शक्तिहरूको चाहिँ होइन एउटा चाहिँ चुनावी तालमेल गरौँ भन्ने हिसाबले एउटा प्रस्ताव पनि इन्डोर्स भयो होला। तपाईँहरूको नेताहरूले तपाईँहरूको अभिव्यक्तिहरू पनि कतिपय ठाउँमा त्यो सुन्ने पनि गरिरहेछ। यो सम्भावना चाहिँ हुन्छ हुँदैन? नेकपा एमालेको नेतृत्वमा वाम शक्तिहरूलाई एक ठाउँमा राखेर चुनावी मोर्चा बनाउन सक्ने सम्भावना कति रहन्छ अझै पनि? वामपन्थीहरूको गठबन्धन, चुनावी गठबन्धनको चाहिँ बाधा कार्यकर्ता होइन, वामपन्थी नेताहरू। को नाम भन्न मिल्छ? अब दुईटा वामपन्थी चाहिँ समूहको चाहिँ 3 जना छ पार्टी। मनविक्रम सिंह भयो, माधव नेपालजी भयो, प्रचण्डजी भयो। उहाँहरूको एउटै मात्रै उद्देश्य के छ भने केपीलाई हराउने भनेको चाहिँ एमालेलाई हराउने। एमालेलाई नहराइकन, केपीलाई नहराइकन हामी चाहिँ हाम्रो पार्टी नबढ्ने भयो। हामी चाहिँ तपाईँको के अरे यो चाहिँ एमाले भनेको बनमारा धारा जस्तो सबैलाई खाइदिने, सबै उसैमा विलिन भइहाल्ने भयो। त्यस कारणले चाहिँ त्यो भन्ने चाहिँ उनीहरूको उद्देश्य छ। र केपी ओली चाहिँ बाधा हुनुहुन्न उसो त्यसको अर्थ एकदम इगो के छ भने अब केपी ओली र चाहिँ के अरे प्रचण्ड बिचको चाहिँ यति धेरै अविश्वास छ। किनभने अविश्वास त केपीबाट होइन, प्रचण्ड कमलबाट सुरु भएको भन्छु मैले। किनभने मिलेर चुनाव लड्यो होइन। अनि पहिला चाहिँ 2 जनाको सहमति हुँदाखेरि एउटै चुनाव लड्ने भने सहमति गरेको 14 गते, 17 गते आएर सकिँदैन कामरेड चाहिँ आफ्नो चुनाव लड्ने भनेको हो भन्यो। जाल दिँदै गरी आएको छ। आफ्नो चाहिँ अडानमा नबस्ने चाहिँ स्थिति। अनि चाहिँ वामगठबन्धनले चाहिँ चुनाव के अरे लड्यो। गठबन्धनको चाहिँ बहुमत आयो नि, 64% आयो गठबन्धनको दुईटा जोड्दाखेरि। तर मङ्सिरमा सकिएको चुनाव चाहिँ पुसको पहिलो हप्तामा सरकार बनिसक्नु पर्नेमा त्यतिखेरको निर्वाचन आयोगको चाहिँ प्रमुख आयुक्तले चाहिँ प्रयोग गरेर के भन्न लगायो, राष्ट्रिय सभाको चुनाव नसकिन्जेलसम्म सरकार बन्दैन भने त्यो कोही दुनियाँमा कहीँ हुन्छ यस्तो। अप्पर हाउसले चाहिँ सरकार बनाउँछ। सरकार बनाउनु त लोवर हाउसले हो, प्रतिनिधि सभाले हो। अब प्रतिनिधि सभाको चाहिँ के चुनाव सकिसकेको थियो, किन त्यो गरेको? टाइम बाई गरेको। त्यो 1-2 महिना चाहिँ त्यसरी हल्ला भएपछि अनि किन राष्ट्रिय सभाको चुनाव सकिन त 1.5-2 महिना त 2 महिना त लाग्नु भयो नि होइन। अनि त्यो 2 महिनाभित्र गएर एमाले सरकार बनाउने चाहिँ आफू प्रधानमन्त्री हुने चाहिँ जाल चाहिँ उहाँले खेल्नुभयो भन्ने केपीओलीको ठुलो आरोप। त्यो भएको पनि हो। त्यस कारणले चाहिँ तपाईँको अनि त्यो चाहिँ के अरे शेरबहादुरसँग कुराकानी गरे, शेरबहादुर माने त्यतिखेर रामचन्द्र पौडेलसँग कुराकानी गरे। मैले रामचन्द्र पौडेल हुन्छ कम्युनिस्टलाई चाहिँ त्यो फोटो फुट्ल्याउनुपर्छ, एमाले बनाउनु दिनु हुँदैन भन्ने थियो नि उहाँको संकीर्णता होइन। त्यो हो उपेन्द्रजी मान्नु भएन। हामी सरकार बनाउने सरकारको सहभागी नै एमालेसँग सहभागी त उहाँसँग हामी दायाँ बायाँ गर्दैनौँ भने उपेन्द्रजीले भनेको थियो। अनि तपाईँको के अरे लोकसभाले पनि अहिले दायाँ बायाँ सस्तो खेल्न लाग्दैन भनेर ममताजीले भन्नुभएको थियो। नेपालको ठुलो दलहरू त कोही पनि सहमति भएन उसको नेतृत्व सरकार बनाउने कुरा। अनि त्यही भएर अति भयो भनेर चाहिँ अनि के अरे केपी र चाहिँ प्रचण्ड मिल्न सल्लाह भनेर अनि प्रचण्डलाई यो भइरहन्छ यसो खेल त खेलिरहन्छ, अघिल्लोपल्ट पनि खेलेको होइन। त्यस कारणले चाहिँ बरु आधा चाहिँ प्रधानमन्त्री बन्ने भनेर चाहिँ उनीहरूले सहमति गरे। 2 जना पनि बसेर कम्प्लिट गरेर सहमति गरेर कम्प्लिट अनुमोदन गरेर पनि होइन। पछि चाहिँ पुगिसकेपछि झगडा भयो त्यो दुईटाको बिचमा। झगडा भएपछि के गर्यो अनि हाम्रो केन्द्रीय कमिटीको बैठकले चाहिँ बैठक बस्यो। त्यतिखेर नेकपाको चाहिँ मागमा बसेको केन्द्रीय कमिटीको बैठकले चाहिँ एकमत रूपमा के निर्णय गर्यो भने अत्याधिक बहुमत के गर्यो भने अहिले सरकार फेर्ने होइन। अहिले सरकार फेर्ने होइन भनेको अहिले प्रधानमन्त्री फेर्ने बेला होइन। चाहे माओवादीबाट केन्द्रबाट आएको चाहे एमालेबाट आएको सबैले त्यही भने। किन सबैलाई सरकार बचाउनु थियो। सबै साँचो अर्थमा कम्युनिस्ट त्यही मनभित्र त्यो कार्यकर्ता त नेता नमिलेको त। अनि त्यसो भएपछि चाहिँ त्यस पछाडि चाहिँ प्रचण्डले के भन्नुभयो, सबै परिस्थितिले चाहिँ म भन्न सक्दैन, मलाई अर्गेलो हुन्छ म भन्ने चाहिँ लु बाँकी अवधि पनि तपाईँ 5 वर्ष 5 वर्ष तपाईँले करिब 2 वर्ष 1.5 वर्ष त बाँकी थियो नि, 2 वर्ष त बाँकी थिएन। अब बाँकी आइदिनु तपाईँ भनेर छोडिदियो। किनभने यो दुईवटा नेताहरू बिचको चाहिँ तपाईँको एक्लै आफूलाई विश्वास नगर्ने चाहिँ वातावरण बनिएको छ। त्यो वातावरण अद्यापि छँदैछ र अद्यापि दुइटैले एकाअर्कामा तीर चलाइरहेको छ नि, शब्द चाहिँ बाँडा चाहिँ शब्द तीर चलाइरहेको छ नि। त्यो भनेको चाहिँ मिल्न नदिने चिज हो त्यो। अब माधव नेपालजी त त्यहाँभित्र चाहिँ जेएनहरू चाहिँ मुकुन्दजीहरू अरू साथीहरू चाहिँ सबै चाहिँ अब चाहिँ कम्युनिस्ट मिलेको विकल्प छन्, त्यसमा चाहिँ एमालेसँग एकतै गरेर जाने भन्ने छ नि उहाँको अहिले पनि। त्यही त यो दुईटा कुनै हालतमा के छ भन्दाखेरि केपीलाई त बदला लिएरै छोड्ने भन्ने छ उहाँको। त्यही त यो शीर्ष नेतृत्वलाई तपाईँहरूको दबाब पुग्दैन कि तपाईँहरूले कन्भिन्स गर्न नसक्नु हुने हो कि भएको के हो कि खास नेतृत्वहरूको यो असाध्यै ठुलो चाहिँ तपाईँको झगडा पूर्वाग्रह प्रतिशोध
र इगोको कारणले अहङ्कारका कारणले गर्दाखेरि यो चाहिँ वाम गठबन्धन चाहिँ हामीले भनिरहेको छौँ गरिरहेको छौँ त्यो सबै पार्टी दलभित्र छ माओवादी केन्द्रबाट निकै ठुलै शक्ति छ तर अब अहिले हामीले अध्यक्षहरूलाई यति धेरै शक्तिशाली बनाइसकेका छौँ कि ती अध्यक्षहरू सबभन्दा जेलसम्म अब ऱ्याङ्क एन्ड फाइल चाहिँ भोटिङ गरेर चाहिँ फेरि त्यसमा जाने स्थिति बन्यो भने पार्टी आफै विभाजित हुन्छ भोटिङ गर्ने चाहिँ परिस्थिति नबन्दाखेरि बहुमत भयो भने के हुन्छ त अध्यक्षहरू फर्स्ट म्यानहरू नमान्दाखेरि चाहिँ त्यसले त्यो दिशामा जान नसक्ने स्थिति बन्छ नि अहिले हामी भोगिरहेको समस्या त्यही हो खास अरू वाम शक्तिको बिचमा होइन है खास मेन शक्तिको विषय भनेको एमाले र माओवादीको कुरा भयो अहिलेको सन्दर्भमा तर दुईटा शीर्ष नेताले को दन्त बजान भनौँ तपाईँले भन्नुभएको हिसाबले बाँड जुन वचन बाँडको कारणले भनौँ या एक खालको जुन खालको मित्रताको भावना हुनुपर्नेमा तिक्तताको जुन खालको बाणीहरू आइरहेछ नि यसले खास गरेर भने कम्युनिस्ट आन्दोलनलाई अझ एकीकृत गरेर अझ सशक्त बनाऊ है भन्ने जुन खालको एउटा जनमत छ नि एउटा वास्तवमा नेपालमा त्यो पछि एउटा हिसाबले त कुठाराघात भयो नि है फेरि त्यसमा चाहिँ के भने यतिको परिस्थिति निर्माण गरेको पनि यही नेता दुईजना नेताले हो वामगठबन्धन गर्ने हिम्मत गरेको नि प्रचण्ड गर्नु माधव के नै हो होइन जे भए पनि ढिलो चाँडो जे भने जतिसक्दो षड्यन्त्र जान्छ जति दौडे पनि आखिर चाहिँ वामपन्थीहरू सरकार बनाउने कुरा पनि यो दुईवटा नेता सबभन्दा हुने थिएन सहमत गरे यी सबै कुराहरू पोजिटिभ कुरा थिए होइन तर चाहिँ बिचमा आइसकेपछि तपाईँको पार्टीभित्र खेलेर अब सरकार त कुरो चल्न दिनुपर्छ नि त कि त चाहिँ भन्नु पऱ्यो चाहिँ 2.5 वर्ष पुगेपछि मलाई के पुगेको सम्झौता चाहिँ हामी गर्छौँ भनेर भन्नु पऱ्यो त्यसको लागि पहिले नै चाहिँ जाल गरेर षड्यन्त्र गरेर चाहिँ मिटिङै चाहिँ दिनै मिटिङ बनाएको छ सरकारले कामै गर्न दिएन अनि एउटालाई प्रयोग गरेर अर्कोलाई हानेछ अर्कोलाई प्रयोग गरेर अर्कोलाई हानेछ जुन खालको खेल फोरी खेल चाहिँ खेले नेताहरूले प्रधानमन्त्रीको विरुद्धमा पार्टी अध्यक्षको विरुद्धमा त्यहाँबाट चाहिँ स्थिति अस्वस्थ बनायो भने तर अब यो चुनावी मुखमा यो विश्लेषण गर्न सक्यो वास्तवमा हेर्नुहोस् कम्युनिस्टहरूलाई यति विश्वास गरेर यत्रो मत दिएर जनताले प्रतिनिधि बनाए जिताए पठाए सरकार बिचमा पूर्ण हिसाबले चलाउन सकेनन् प्रतिनिधि सभा विघटन भयो यी सबै हिसाबले हेर्ने भने कम्युनिस्टलाई भोट किन दिने भन्ने फेरि अहिले जनताको बिचमा मनमा त प्रश्न उठाएको छ नि पक्कै फेरि होइन कम्युनिस्टलाई भोट किन दिने होइन कि किन दिने भनेर उठेर होला जेनरल रूपमा हेर्दाखेरि एमालेलाई भोट किन दिने भन्ने कुरो छैन किन जनताले चाहिँ हामीलाई बहुमत दियो भने नि हामीलाई बहुमत दिँदाखेरि चाहिँ दिँदा चाहिँ 5 वर्ष चलाउन नसक्यो हाम्रो नाला के हुन्छ जनताले त यस्तो अप्ठ्यारो ठाउँ लगिदियो कि हामीलाई माओवादीको सहारा नलिकन सरकारी बनाउन नसक्ने ठाउँ पुऱ्याइदियो माओवादी चाहिँ के अरे सन्धि सम्झौताप्रति समुदायप्रति इमान्दार भइदिएन खेलेर बस्यो खेलेर बसेको देखियो नि त अहिले चाहिँ तपाईँको चाहिँ हामीलाई फालेर फेरि काङ्ग्रेसमा चाहिँ के अरे समझदारी गरिरहेको छ समझदारी भने चाहिँ कि जोसँग पनि जहिले पनि गर्न पाइने सकिने विषय हो र त्यसको कुनै सिद्धान्त निश्चित हुँदैन कुनै विचार हुँदैन कुनै आधार हुँदैन हुन्छ होला नि त त्यस कारणले चाहिँ एमालेसँग त भने वामपन्थी बिचको एकता सबै समाजवादीहरू सबै समाजवादी स्थापना गर्न चाहेको शक्ति सबैले यो लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापना गरेको शक्ति त्यो संहिता कार्यान्वयन गर्ने कुरामा सबैको साझा कर्तव्य छ भनेर चाहिँ मान्ने हो त्यसमा नेताहरू सफल हुन सकेन पार्टीले एकताबद्ध राख्न सकेन बेग्लै कुरा हो तर काङ्ग्रेससँग त एजेन्डा केही पनि मिल्दैन नि अब त हिजो सामन्तवाद अन्त्य गरेर गणतन्त्र नल्याइन्जेलसम्म काङ्ग्रेस र हाम्रो साझा एजेन्डा थियो सामन्तवादलाई फालौँ होइन यो अस्थिर व्यवस्थालाई फालौँ मुलुकलाई गणतन्त्र लैजाउँ र मुलुकमा चाहिँ एकात्म राज्य होइन सङ्घीय राज्य स्थापना गरौँ भन्ने कुरो त उहाँहरू हाम्रो चाहिँ साझा एजेन्डा मिलेर हामी यो काम गरेर चाहिँ तपाईँको 7 दल मिलेर राजा विरुद्धमा लड्यौँ अनि 7 दल चाहिँ माओवादी मिलेर फेरि राजाको विरुद्धमा लडेर राजालाई फाल्यौँ त्यो बेलासम्म त काङ्ग्रेस हाम्रो सहकारी के अरे सहकर्मी हो सहयोगता हो काङ्ग्रेस चाहिँ होइन तर अब चाहिँ के अरे त्यो चाहिँ के अरे सामन्तवाद अन्त्य भइसकेर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि अब काङ्ग्रेस र हाम्रो चाहिँ उत्तर दक्षिणको बाटो छ हामी समाजवादमा पुग्न चाहन्छौँ काङ्ग्रेस साम्यवादतिर जान चाहन्छ काङ्ग्रेसको अर्थनीति छ चाहिँ बजार तपाईँको बजार अर्थतन्त्र उदार अर्थतन्त्रको चाहिँ माध्यमबाट के अरे दलाल पुँजीको विकास गरेर लैजाने कमिसन करोडको बढावा दिँदै जाने मुलुकमा मुद्रास्फीति बढोस् मूल्य वृद्धि बढोस् जनजीविका अस्तव्यस्त भयो होस् र 2-4 जना थोरैभन्दा थोरै चाहिँ समाजको उच्च तहमा रहेको चाहिँ वर्गीय बनाउनु उच्च तह भएको 20% चाहिँ जनताको हातमा चाहिँ के अरे पुँजीपतिहरूको हातमा धेरैभन्दा धेरै आर्थिक सुरक्षा सुम्पदेर लैजाने उसको अर्थनीति र के अरे विश्व चाहिँ तपाईँको पुँजीवादको एकाधिकार पुँजीवादको भूमण्डलीकरण वित्तीय पुँजीवाद हुन्छ नि भूमण्डलीकरणकृत वित्तीय पुँजीवादको एउटा अङ्गको रूपमा नेपाललाई विकास गर्न चाहने काङ्ग्रेसको अर्थनीति हो त्यसले ठुला बडालाई मात्रै चाहिँ प्रोत्साहन दिन्छ दलाल पुँजीपतिलाई प्रोत्साहन दिन्छ नोकरसाही पुँजीपतिलाई मात्रै प्रोत्साहन दिन्छ हाम्रो चाहिँ कम्युनिस्टको चाहिँ के हो त भने कम्युनिस्टहरू चाहिँ तपाईँको अहिलेसम्म उहाँले पनि त्यही भनेको छ
मिश्रित अर्थतन्त्रका माध्यमबाट हैन मिश्रित अर्थतन्त्रका माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्दै दलाल पुँजीवादलाई चाहिँ कमजोर बनाउँदै समाजवादको राज्यको चाहिँ शीर्षको दायित्व राज्यले लिने, स्वास्थ्यको दायित्व राज्यले लिने, लोक कल्याणकारी राज्यको अवधारणाका आधारमा चाहिँ सामाजिक सुरक्षाका सबै अभियानहरू सञ्चालन गर्ने, पूर्वाधारका कामहरू सबै गर्ने, मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रतिर लैजाने। मुलुक आत्मनिर्भर भयो भने स्वाधीनता पनि हामीले जोगाउन सक्छौँ, मुलुकलाई हामी जोगाउन सक्छौँ। हाम्रो मुलुकको स्वाधीनता र प्रतिष्ठा पनि बढ्दै जान्छ, स्वाभिमान प्रतिष्ठा पनि बढ्दै जान्छ। त्यसकारणले मिश्रित अर्थतन्त्रको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको आधारहरू तयार गर्ने उसको आर्थिक बाटो छ। आर्थिक बाटो भिन्न भयो नि त। राजनीतिक बाटोमा चाहिँ के छ, कङ्ग्रेसको चाहिँ के राजनीति भनेको उदार पुँजीवादको उदार चाहिँ लोकतन्त्रको बाटो जो आज अमेरिका चाहिँ युरोपले चाहिँ अभ्यास गरिरहेका छ। उदार पुँजीवादमा ठुलो सङ्कट आएको नै मन्दी बेर बेला मन्दी बेहोरेकै हुन्छ, असमानता सधैँ छ, भेदभाव सधैँ छ। तपाईँको चाहिँ यो द्वन्द्वहरू चाहिँ बढिरहेकै छ होइन। पहिचानका मुद्दाहरू चाहिँ सम्बोधन गर्न सकेकै छैन तिनीहरूले। त हामी त्यसको ठिक विपरीत हामी के भन्दैछौँ, अबको चाहिँ लोकतन्त्र भनेको कम्प्रिहेन्सिभ डेमोक्रेसी हाम्रो, उनीहरूको लिबरल डेमोक्रेसी, हाम्रो कम्प्रिहेन्सिभ डेमोक्रेसी, वृहत लोकतन्त्र, जुन वृहत लोकतन्त्रभित्र समावेशिताको पनि सिद्धान्त पनि त्यही छिरेको होस्, समानुपातिक प्रतिनिधित्वको सिद्धान्त पनि त्यही छिरेको होस्, व्यक्तिगत स्वतन्त्र सहित सामाजिक न्यायको कुराहरू पनि त्यही होस्। के अरे एकल महिलाको उत्थानको कुरा छ, के अरे ज्येष्ठ नागरिकको चाहिँ सम्मानको कुरा छ, बालबालिकाको संरक्षणको कुरा छ, अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ के अरे संरक्षणको कुरा छ, दलित कम्युनिटी जो चाहिँ तल परेको तिनीलाई उठाउने कुरा छ, श्रमजीवी वर्ग सर्वहारा श्रमजीवी वर्ग मजदुर वर्गलाई माथि उठाउने कुरा छ। यो सबै सामाजिक न्यायसँग जोडेको विषय कारणले उनीहरूको लोकतन्त्र र हाम्रो लोकतन्त्रमा पनि फरक छ। यो सबै कुरा हुँदा इन्क्लुसिभ डेमोक्रेसी, सब्स्टेन्टिभ डेमोक्रेसीको बिचको चाहिँ विभेद छ, त्यो पनि छ। अब अर्को चाहिँ कूटनीति पनि फरक छ। उनीहरू नेपाललाई चाहिँ अमेरिकाको चाहिँ त्यो के अरे क्रीडास्थल बनाउन चाहिरहेको थियो, प्रश्न देखियो। हामी स्वाधीनता पक्षमा लडेकै थियो नि त, लडिरहेको छौँ नि त। हाम्रो चाहिँ प्रश्न चाहिँ अरूसँग प्रश्न के मात्रै हो भने स्वाधीनताको यो लडाइँमा तपाईँ आफूलाई के अरे स्वाधीनता पक्षधर भन्ने चाहिँ शक्ति कम्युनिस्टहरूले कम्युनिस्टको जात फाल्नुभयो नि, तपाईँहरूले आत्मसमर्पण गर्नुभयो नि कङ्ग्रेसमा पत्का लाग्ने कुनै सिद्धान्त हो त? अमेरिकाको चाहिँ एसपिपी किन त्याउन खोजेको, एमसिसी किन पास गरेको, नागरिकता विधेयक चाहिँ नेपालको स्वाधीनतामा साँस पुर्ने खालको नागरिकता विधेयक किन चाहिँ तपाईँको सत्ता स्वास्थ्यलाई गठबन्धन गरेको? तपाईँको सिद्धान्त यो हो, सिद्धान्तविहीन गठबन्धन हामीले चाहियो। तपाईँसँग हाम्रो गठबन्धन भयो भने सिद्धान्तविहीन गठबन्धन हुनुपर्छ हामीले भनेको चाहिँ थियो, हाम्रो अध्यक्षले भनेको थियो। त्यही कारण चाहिँ आज हाम्रो चाहिँ यो के अरे गठबन्धन चाहिँ गाह्रो भइरहेको छ। त्यही त अहिले वास्तवमा यो नागरिकता विधेयकको सवाललाई लिएर राष्ट्रपतिले चाहिँ अब राजीनामा पनि दिने भन्नेसम्मको बाहिर हल्ला पनि आइरहेको छ। हिजो मात्रै प्रधान सेनापति सहितको एउटा सुरक्षा प्रमुखहरूसँग पनि उहाँले भेट्नुभयो, कानुनविदहरूसँग भेटिराख्नु भएको छ होइन। यो सबैलाई हेर्ने हो भने यो पनि यो फेरि एमाले नागरिकता विधेयकलाई एउटा चुनावी एजेन्डा बनाउन खोजे हो भन्ने पनि छन्। चुनावी एजेन्डा बनाउन खोजेको उहाँहरूले पनि, उहाँहरूले के नागरिकता हामीले दिउँ है भनेर, नागरिकता हामीले दिउँ है भनेर चाहिँ मधेसको चाहिँ भोट प्रयोग गर्नलाई त्यो गरेको। किनभने हामीले चाहिँ के भनेको थियौँ, कमसेकम चाहिँ हामीले चाहिँ ड्राफ्ट गरेको थियौँ, त्यो ड्राफ्टमा त तिमीहरू टिक। अनि उनीहरूले के भने किन विरोध गरेको एमाले चाहिँ जे तयार गरेको थियो यस्तो भ्रमसर्न काम गरिरहेछ। त एमाले हिजो ड्राफ्ट गरेको चाहिँ के नागरिकता विधेयक आज पेश गरेको भए एमाले छलफल गरौँ भन्दाखेरि किन छलफल नगरेको? एमाले चाहिँ यो चाहिँ अनि के अरे विषयमा चाहिँ हाम्रो असहमति छ भन्दाखेरि किन त्यसमा जबरजस्ती चाहिँ लोकतन्त्र भनेको त अब अर्का भिन्न मतलब पनि सम्मान गर्ने के अरे व्यवस्था होला, प्रतिस्पर्धालाई पनि स्वच्छ प्रतिस्पर्धालाई स्वीकार्ने चाहिँ के व्यवस्था होला लोकतन्त्र भनेको। लोकतन्त्र भनेको मोडेबलको आधारमा चाहिँ निर्णय गर्ने चाहिँ व्यवस्था हो र। अनि राष्ट्रपतिजीले चाहिँ तपाईँको राष्ट्रिय संवेदनशीलतालाई हेरेर किन राष्ट्रको संरक्षणका उहाँको चाहिँ संवैधानिक दायित्व हो, मुलुकको स्वाधीनता बचाउने पनि उहाँको संवैधानिक दायित्व हो। हामी जुन चाहिँ भूराजनीतिक परिस्थितिमा बसिरहेको छौँ र चाहिँ हाम्रो चाहिँ छिमेकी दक्षिण छिमेकीसँगको या उत्तरी छिमेकीसँग पनि हामीले जुन चाहिँ बसिरहेका छौँ, हाम्रो सिमानाहरू त खुला छन् नि त। उत्तरको सिमाना बन्द भने दक्षिणको सिमाना त सब खुला छ। अब चाहिँ यो चाहिँ नागरिकको यो प्रावधानले गर्दाखेरि पनि त खुला सिमानाबाट के गर्ने भयो? हाम्रो त धार्मिक सांस्कृतिक भाषिक सबै रूपले चाहिँ हामी समान एउटै भूगोलमा छौँ, के आसपास वारिपारि छौँ, सिमाना चाहिँ भयो पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब बिहे गर्ने बित्तिकै नागरिकता पाउने भएपछि त नक्कली बिहे गर्ने त कतिजना चाहिँ कति हुन्थ्यो। अनि हामी चाहिँ पारिका चाहिँ के अरे गैर नेपाली नागरिकलाई चाहिँ नागरिकता दिँदै भोट लिँदै चाहिँ तपाईँको चाहिँ के अरे अर्को दलाल बन्दै जाने, आत्मसमर्पण गर्दै जाने कि राष्ट्रिय स्वाधीनताको मुद्दामा। ठिक छ, हाम्रो नेपालीले बिहे गरेपछि नेपालीको बुहारी हो, नेपालीको बुहारीले चाहिँ तपाईँको चाहिँ नागरिकता पाउनुपर्छ, त्यसमा दुई मत छैन। तर त्यसमा कहीँ न कहीँ प्रावधान त राख्नु पऱ्यो नि।
अब के अरे भुटानमै जानु त्यहाँ कति वर्ष लाग्छ एउटा चाहिँ इन्डियामै 7 वर्ष छ। गैर भुटानी चाहिँ के अरे बुहारीले चाहिँ तपाईँको के अरे त्यहाँ भुटानको नागरिक इन्डियामै चाहिँ 7 वर्ष छ। हामीले पनि भनेको 7 वर्ष कमसेकम राखौँ न, हामीले नभए 10 वर्ष राखौँ, केही न केही राखौँ। त्यसो गर्दाखेरि अलिकति रोकिन्छ। अनि अलिकति चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको बिहे गर्ने बित्तिकै पाउँदैन भन्ने कुरो त 7 वर्ष चाहिँ टेस्टेड हुनु पर्दाखेरि त जो चाहिँ त्यो मान्छे चाहिँ तपाईँको चाहिँ नक्कली बिहा गरेर चाहिँ त्यो नक्कली मान्छे त धेरै हुँदैन होला नि त। त्यसले गर्दाखेरि हाम्रो चाहिँ स्वाधीनतामा धेरै के अरे आउँदैन, के अरे समस्या आउँदैन भने हो नि हामीले। भनेपछि अब हामी कार्यक्रम करिब अन्तिममा पनि छौँ। साँच्चै भन्नु होला भने अब 2074 सालमा नि तपाईँहरूले एउटा यस्तो केही पनि चालचुमै नभएको अवस्थामा झापझुप्पै एउटा खालको पार्टी एकतासम्मको कार्यदिशा बनाएर चुनावी अभियानमा जानुभयो होइन, करिब करिब 2/3 मत पनि प्राप्त गर्नुभयो। अहिलेको सन्दर्भमा के देखिन्छ भन्नुहोस् त? हुन त अब फेरि उता बारेनी पनि चल्ने होला, हामीले यति सिट पायो भने हामी एमालेसँग मिल्छौँ भन्ने नि होला। त्यसो हुँदाखेरि अब चाहिँ के देखिन्छ? 74 साल जस्तो फेरि एमाले र माओवादी फेरि ढाङढुङ मिलिहाल्ने स्थिति हुन्छ? यस्तो हुन्छ। त्यसमा चाहिँ के छ भने प्रचण्ड माधवजीहरूको चाहिँ अस्तित्वको लडाइँमा हुन्छ उहाँहरू होइन। आज चाहिँ शेरबहादुरको चाहिँ खुट्टा समातेर जसरी उहाँले चाहिँ एक पैसा अर्को आत्मसमर्पणवादी नीति अवलम्बन गर्नु भएको छ होइन। उहाँको राष्ट्रियत्व मुद्दा त केही पनि बाँकी रहेन। अब नागरिकत्व विधेयक पनि पास गर्ने, त्यो पनि भद्दा ढङ्गले पास गर्ने, हामीले भने जति पनि होइन। अनि अर्को कुरा चाहिँ अब यो जुन चाहिँ तपाईँको एमसिसी आइपिएस या चाहिँ तपाईँको एसपिपी भन्ने छ नि, त्यसलाई पनि तपाईँको सबैको उनीहरूले चाहिँ त्यति नरोक्यो भने त एसपिपी त सकिसकेको हो नि त। अनि के भन्छन्, पहिले केपिएलको पालामा तयार भयो, यदि केपिएलको पालामा यस्तो चाहिँ तयार भएको थियो भन्न सकौँ न त। जाल किन गर्ने, पुरानो चाहिँ के अरे मिति क्यारिमेट गरेर चाहिँ किन चाहिँ सही के अरे नयाँ युज गर्ने, जस्ता चाहिँ आउनु पऱ्यो नि। त्यस कारणले यिनले त अब पहिला हाम्रो पार्टीभित्र लफडा गरेका तिनीहरू प्रचण्ड चाहिँ के अरे माधवहरूले लफडा गरेर के यहाँको हुँदाखेरि ल केपिएलले एमसिसी अगाडि बढायो भने यहाँ चाहिँ बरु चाहिँ अटाङ हुन्छ, यो श्रीनगर डाँडामा चाहिँ आर्मीको सेना आउँछ भनेको किन नठिक हो त्यसमा। अनि चाहिँ हामीले चाहिँ तपाईँको यो आफ्नो पार्टीको चाहिँ के अरे एकता चाहिँ के अरे बहुमत नहुँदाखेरि त्यो प्रचण्डले साह्रै खेल्यो। अनि प्रचण्डले माधव नेपाल झन्नाले पुरा दुरुपयोग गर्यो, बालमुरलाई दुरुपयोग गर्यो, तर माधव नेपाल नै प्रचण्डसँग खेल्यो र पार्टीको संस्थापन पक्षको विरुद्धमा चाहिँ अध्यक्ष विरुद्धमा प्रमुख विरुद्धमा लाग्यो, पार्टीभित्र विग्रह सुरु गर्यो भनेर चाहिँ हामीले के प्लानिङ गरेको। अब कमसेकम चाहिँ एमालेको आफ्नै बहुमत ल्याउनु, त्यतिखेर हुन त नेकपै थियो, तर पनि अब एमाले किन पार्टी फुटको सँग फुट्ने सङ्केततिर गइसकेको थियो क्या। एमालेको चाहिँ बहुमतको के अरे 40% चाहिँ तपाईँको चाहिँ र भन्ने थियो, वा राखिदियो भने त पार्टीहरू फुट्न सजिलै होला नि त। पार्टीहरू फुटेर एमालेको चाहिँ 135-37 हो भने त एमालेको सरकार बन्यो भने यो प्रतिनिधि सभा भङ्ग गर्ने ठाउँ पनि पुग्नु पर्दैन होइन। अनि चाहिँ यो कम्युनिस्ट पार्टीको चाहिँ यो चाहिँ प्राप्त भएको जुन जन्महरू हो त्यसैले अनादर गर्ने चाहिँ परिस्थितिमा ठाउँमा पुग्नु पर्दैन होइन। कम्युनिस्टमाथि चाहिँ ल त्यो के अरे कम्युनिस्ट त्यत्रो जनताले पत्याएर दिएको त्यो चलाउन सकेन भन्ने पनि त्यो आरोपबाट नै मुक्त हुन सकिन्छ भनेर यो सब गरे हो नि त। तर त्यो उनीहरूले त्यो काम त उस गरेन। भनेपछि अब तपाईँको कुराको हिसाबले हेर्ने हो भने, हिसाब किताब गर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ पार्टी एकताको त परे थाहा हो, चुनावी तालमेल हुने स्थिति छैन माओवादीसँग। हाम्रो हामी त्यस्तो होइन, हामी निकै व्यक्तिले कसैसँग नगर्ने भन्ने हुँदै भयो नि। अब हाम्रो के हुन्छ भनेदेखि अहिलेको स्थितिमा चाहिँ गठबन्धन केका लागि भन्दाखेरि राष्ट्रियको समृद्धिको लागि हुनु पऱ्यो, भ्रष्टाचारको नियन्त्रणको लागि हुनु पऱ्यो, सुशासन कायम गर्नको लागि हुनु पऱ्यो होइन, स्थिरताको लागि हुनु पऱ्यो, विकास निर्माणको लागि हुनु पऱ्यो, जनताको सेवाको लागि हुनु पऱ्यो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि हुनु पऱ्यो। एजेन्डा त यही होला नि। यस विषयमा कुरा नभने यस विषयमा चाहिँ सहमति भने सहमति हुन्छ नि, हामी ढोको बन्द गरिरहेन, हामी त्यो कुरो त गरिरहेकै छौँ। तर यिनकै त्यसरी पनि भएन भने फेरि पनि के अरे एमालेसँग गठबन्धन गर्न चाहने शक्तिहरूलाई हाम्रो ढोका खुला छ। हुन्छ, यहाँले समय दिनुभयो, संवादका लागि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग, खास गरेर एमाले गर्दै गरेको तयारी र अझै पनि वाम तालमेलको सम्भावना कति छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। हेरिदिनुभयो, संवाद सुनिदिनुभयो, प्रतिक्रियाको अपेक्षा गर्छौँ। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।